सबैजनालाई फेरि नमस्कार छ। हाम्रो एनएफटीमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी पहिलो क्लासलाई गर्नेछौँ र हामी केही इन्ट्रोडक्सनहरू म्युजिकको बारेमा र यो म्युजिक थ्योरीको बारेमा म तपाईँहरूलाई आज पढाउनेछु। तपाईँले बोर्डमा देख्न सक्नुहुने हेर्न सक्नुहुनेछ है। सुरुमा चाहिँ तपाईँले यो शब्द चाहिँ एकदम प्राय म्युजिकोलोजी, यो शब्द चाहिँ सुरुमा तपाईँहरूले बुझ्नुपर्छ। म्युजिक भनेको म्युजिकको बारेमा बुझ्नको लागि जनरली हामीले म्युजिक भनेपछि म्युजिकको धेरै डेफिनेसनहरू तपाईँले पाउन सक्नुहुन्छ इन्टरनेटदेखि लिएर। ठ्याक्कै सङ्गीत भनेको चाहिँ यस्तो भनेर चाहिँ ट्याक्कै डेफिनेसन चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न। अहिले हामीलाई चाहिँ हामीले चाहिँ म्युजिक भनेको चाहिँ एउटा मिलाएर राखेको साउन्ड भनेर चाहिँ अहिले हामी सङ्गीतलाई डिफाइन गर्नेछौँ। त्यसो हो भने म्युजिकोलोजी एकदम म्युजिकको स्टडीलाई चाहिँ हामीले म्युजिकोलोजी भन्छौँ है, स्टडी अफ म्युजिक। म्युजिकलाई तपाईँले अध्ययन गर्नुभयो भने त्यो कला, अब त्यो विधि, त्यो अब सब्जेक्ट, त्यो अब फिल्डलाई चाहिँ हामीले म्युजिकोलोजी भन्छौँ। जसरी बायोलोजी भनेको त्यो लाइफको बारेमा स्टडी हो, त्यसै गरी म्युजिकोलोजी भनेको नि के हो, म्युजिकको बारेमा स्टडी। म्युजिकोलोजी, यहाँ स्पेलिङ मिस्टेक भएछ। म्युजिकोलोजी भनेको चाहिँ म्युजिकको बारेमा स्टडी। अब मैले यो कुरा किन जोड्दैछु भन्दाखेरि हामीले जति पनि म्युजिक थ्योरीदेखि लिएर जति पनि विषयहरू म्युजिकको बारेमा हामी पढ्छौँ त्यो सबै चाहिँ हामीले म्युजिकोलोजीभित्रै पढ्नेछ। यो सबै विषय चाहिँ म्युजिकोलोजीभित्र पर्छ। अनि म्युजिकोलोजीको चाहिँ तपाईँले तिनवटा ब्रान्च चाहिँ म्युजिकोलोजीको हुन्छ। एउटा सुरुको चाहिँ हिस्टोरिकल म्युजिकोलोजी, अनि त्यो पछि सिस्टमेटिक म्युजिकोलोजी, त्यो पछि इथ्नो म्युजिकोलोजी भन्ने तिनवटा यसको चाहिँ इथ्नो म्युजिकोलोजीभित्र चाहिँ तिनवटा ब्रान्च हुन्छ हामीसँग। अनि सुरुको कोहीले चाहिँ म्युजिक थ्योरीलाई बाहिर पनि राख्छ, तर अहिले चाहिँ हामी यो सिस्टमेटिक म्युजिकोलोजीभित्र चाहिँ हामी म्युजिक थ्योरीलाई राख्नेछौँ। अब हिस्टोरिकल म्युजिकोलोजीमा चाहिँ तपाईँहरूले म्युजिकको इतिहास, कसरी सङ्गीत हुन आयो, त्यो पछि पहिलाको सङ्गीतहरू कस्तो थियो, त्यो पछि उनीहरूको अनि पहिलाको सङ्गीत बनाउने कम्पोजरहरू चाहिँ कस्तो थियो भनेर त्यो सबैको बारेमा चाहिँ तपाईँले हिस्टोरिकल म्युजिकमा तपाईँले पढ्न सक्नुहुन्छ। त्यो पछि यो इथ्नो म्युजिकोलोजी भन्ने चाहिँ कुनै एउटा जाति, इथनिक ग्रुप, कुनै एउटा जातिको सङ्गीतको बारेमा, जस्तै नेवार म्युजिकको बारेमा, तामाङ म्युजिकको बारेमा, अथवा कुनै जाति मगरहरूको बारेमा, त्यस्तो कुनै पार्टिकुलर कुनै निश्चित एउटा जातिको चाहिँ सङ्गीतको बारेमा अध्ययन गऱ्यो भने चाहिँ हामीले इथ्नो म्युजिकोलोजीमा हामी पढ्छौँ। अनि यो सिस्टमेटिक म्युजिकोलोजी भनेको चाहिँ यो चाहिँ एकदम यसले चाहिँ धेरै एरियाहरू कभर गर्छ क्या। सिस्टमेटिक म्युजिकोलोजीले चाहिँ तपाईँको एउटा म्युजिकलाई चाहिँ जनरली हेर्छ। हाम्रो यो हिस्टोरिकल र इथ्नो म्युजिकोलोजीमा चाहिँ तपाईँको यसमा हिस्ट्री मात्रै, इतिहास मात्रै, सङ्गीतको इतिहासको बारेमा मात्रै पढ्नुपर्छ। इथ्नो म्युजिकोलोजीमा चाहिँ तपाईँहरूले एउटा जातीयको बारेमा पढ्नुपर्छ। तर सिस्टमेटिक म्युजिकोलोजीमा चाहिँ हामीले म्युजिकलाई एउटा जनरल हिसाबले चाहिँ हामीले म्युजिकको अध्ययन यो सिस्टमेटिक म्युजिकोलोजीमा पर्छ। अनि यसको चाहिँ एकदम धेरै ब्रान्चहरू छ। जस्तै तपाईँले यो एक्युस्टिक भन्ने म्युजिकको यो साउन्डको बारेमा पनि तपाईँले यहाँ सिस्टमेटिक म्युजिकोलोजीमा पढ्न पाउनेछ। त्यो पछि साइकोलोजी, म्युजिक साइकोलोजी भन्ने पनि हुन्छ है। म्युजिक साइकोलोजी पनि तपाईँहरूले सिस्टमेटिक म्युजिकोलोजीभित्र नै पर्छ। त्यो पछि यो कल्चरल म्युजिकदेखि एकदम धेरै म्युजिकको ब्रान्चहरू यो भित्र चाहिँ पर्छ। अनि यही भित्र चाहिँ म्युजिक थ्योरी पनि कसैले चाहिँ राख्छ है। कसैले चाहिँ चारवटा बनाएर म्युजिक थ्योरीलाई छुट्टै एउटा डिसिप्लिन, एउटा छुट्टै ठाउँमा राख्छ। कसैले चाहिँ सिस्टमेटिक म्युजिकोलोजीभित्र नै हाम्रो म्युजिक थ्योरीलाई राख्छ। अब चाहिँ हामी म्युजिक थ्योरीमा जानेछौँ। तपाईँहरूले कुनै
पढाउने बेलामा चाहिँ बुझेन अथवा कुनै शब्दको बारेमा चाहिँ एक्सप्लेनेसन गर्न पर्यो नि अथवा केही क्वेसनहरू छ भने तपाईँहरूलाई आफ्नो कमेन्टमा हामीलाई लेख्नु होला ताकि के बुझेन हामीलाई अर्को भिडियोहरूमा चाहिँ एकदम सुधार गर्नको लागि राम्रो हुने थियो त्यसै कारणले गर्दाखेरि तपाईँहरूले कमेन्टमा लेखिदिनु होला कुनै प्रश्न केही छ भने चाहिँ म्युजिक थ्योरी अब चाहिँ भर्खर हामी म्युजिक थ्योरीमा आयौँ म्युजिक थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले म्युजिकको एउटा सङ्गीतको स्ट्रक्चरको बारेमा चाहिँ यसले चाहिँ स्टडी गर्छ स्ट्रक्चर भनेको सङ्गीत चाहिँ के चिजहरू मिलेर चाहिँ बनेको हुन्छ जस्तै एउटा घर बन्नको लागि हामीसँग एउटा घर छ भने घर बन्नको लागि यहाँनिर अब काठको आवश्यक पर्छ त्यसपछि इँटाको साना साना चिजहरू विभिन्न थोकहरू मिलेर चाहिँ घर बनाए जसरी सङ्गीत बन्नको लागि चाहिँ सङ्गीत बन्नको लागि चाहिँ के चिजहरू चाहिन्छ र त्यो चिजहरूलाई चाहिँ कसरी हामीले चाहिँ मिलायो भने चाहिँ एउटा राम्रो सङ्गीत बन्न सक्छ अथवा एउटा सङ्गीत राम्रो हुन्छ भन्ने त्यो सबै चिजहरूको स्टडी अथवा अध्ययनलाई चाहिँ हामीले म्युजिक थ्योरीमा राख्छौँ यसमा चाहिँ हामीले अब अरू बाजा बजाउने जति पनि म्युजिसियनहरू अनि कम्पोजरहरू जति पनि छ अनि उहाँहरूले चाहिँ सङ्गीतलाई चाहिँ ती सङ्गीतको जति पनि इलिमेन्ट जति पनि चिजहरू छन् ती सबै साना साना थोकहरूलाई चाहिँ मिलाएर चाहिँ कसरी सङ्गीत बनाउनु हुन्छ भनेर त्यो कुराको बारेमा पनि हामीले अध्ययन यो म्युजिक थ्योरीमा गर्नेछौँ अनि आजको चाहिँ हामीले एउटा फन्डामेन्टल म्युजिकको अब त्यस्तो सानो सानो फन्डामेन्टल चिजको बारेमा चाहिँ आज हामी हेर्नेछौँ योलाई चाहिँ हामीले बिल्डिङ ब्लक्स पनि भन्छौँ है जसरी एउटा घर बन्नको लागि इँटाहरूको आवश्यकले जोड्दा एउटा घर बन्छ त्यसै गरी चाहिँ यसले चाहिँ हामीले बिल्डिङ ब्लक पनि भन्न सक्छौँ फन्डामेन्टल्स कसैले फन्डामेन्टल्स मात्रै पनि भन्छ कसैले चाहिँ अब फन्डामेन्टल इलिमेन्ट्स अथवा तपाईँले कम्पोनेन्ट भन्न पनि पाइयो कम्पोनेन्ट अफ म्युजिक यो फन्डामेन्टल कम्पोनेन्ट अफ म्युजिक भनेको चाहिँ म्युजिकको त्यो सानो सानो चिजहरू जुन चिजहरू चाहिँ जोडिएर चाहिँ हामीले सङ्गीत एउटा ठुलो एउटा सङ्गीत बनाउँछ त्यो सबै सानो सानो चिजहरूलाई चाहिँ हामीले फन्डामेन्टल एलिमेन्ट्स अफ हामीले म्युजिक भन्छौँ यसमा चाहिँ अब हामीले चाहिँ अब यो चाहिँ टिचर बेसी नै फरक हुनसक्छ कसैले 4वटालाई फन्डामेन्टल एलिमेन्ट्समा राख्छ कसैले 4-5वटालाई कसैले 6वटालाई र हामीले चाहिँ हाम्रो कोर्समा चाहिँ हामीले 7वटा जतिलाई चाहिँ हामीले फन्डामेन्टल एलिमेन्ट्स अफ म्युजिकमा हामीले राखेको छौँ सुरुमा तपाईँहरूले चाहिँ पिच भन्ने बुझ्नुपर्छ यो पिच त्यसपछि अब यो नोट र पिचलाई चाहिँ कसैले सँगै पनि राख्न सक्छौँ हामीले अहिले छुट्टै तरिकाले हेर्नेछौँ 2 अनि 3 नम्बरमा बिट अनि 4 नम्बरमा एउटा टेम्पो त्यसपछि 5 नम्बरमा हामी अब कसैले डाइनामिक भन्छ कसैले चाहिँ एम्प्लिच्युड पनि भन्ने गर्छ अलिकति साइन्टिफिक वेमा चाहिँ एम्प्लिच्युड अथवा भोल्युम पनि भन्ने काम गर्छ कसैले अनि त्यसपछि 6 मा हामी राख्नेछौँ हामी यो टेम्बर भन्ने एकदम इम्पोर्टेन्ट 7 मा चाहिँ टेक्सचरको बारेमा चाहिँ हामी अलिक पछि कुरा गर्नेछौँ आज चाहिँ हामी पिचको बारेमा हेर्नेछौँ नोट भनेको के हो त अनि त्यसपछि बिट भनेको के हो अनि त्यसपछि टेम्पो भनेको के हो डाइनामिक भनेको के हो टिम्बर भनेको के हो र टेक्सचर भनेको टेक्सचरलाई चाहिँ हामी अलिक पछाडि राख्नेछौँ अनि हाम्रो भिडियो चाहिँ आधी घन्टाको हुनेछ अनि हामीले अब यता आज कतिसम्म गर्न भ्याउँछ त्यही आधी घन्टाको चाहिँ हामी तपाईँलाई हाल्नेछौँ र अर्को अब केही 2-3 दिनपछि हामी फेरि अर्को यही भिडियोलाई कन्टिन्यू गर्नेछौँ पिच अब हामी चाहिँ पिचको बारेमा हेर्नेछौँ यो सबैलाई म मेटिदिन्छु र हामी पिचको बारेमा मात्रै हेर्नेछौँ पिच भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले पिच बुझ्नुभन्दा अगाडि चाहिँ साउन्डको बारेमा बुझ्नुपर्छ जति पनि हामीसँग साउन्ड हुन्छ हरेक साउन्ड चाहिँ यो भाइब्रेसन भएर चाहिँ कुनै चिज चाहिँ हल्लेपछि भाइब्रेट भइसकेपछि चाहिँ साउन्ड निस्किन्छ अनि जब साउन्ड निस्किन्छ साउन्ड निस्किसकेपछि चाहिँ साउन्डको चाहिँ प्रपर्टी भनौँ न एउटा गुण
चाहिँ के हुन्छ भन्दाखेरि साउन्ड, जब कुनै साउन्ड, अब त्यो नोइज पनि हुनसक्छ। हामीले अहिले गर्न लागेको चाहिँ म्युजिकल साउन्ड हो। अब म्युजिकल साउन्ड र नोइजको विषयमा चाहिँ हामी अलिक पछि एक्स्ट्रा टपिक हामी राखेर तपाईँहरूलाई सबै साउन्ड म्युजिक हो त अथवा होइन भन्ने कुरालाई हामीले पछि अर्को भिडियोहरूमा हामीले तपाईँहरूलाई देखाउनेछौँ। अहिलेको लागि चाहिँ जब साउन्ड आउँछ त्यहाँनिर चाहिँ पिचसँगै आउँछ, त्यसपछि त्यसको एम्प्लिट्युड भन्छ, एम्प्लिट्युडसँगै आउँछ, त्यसपछि ट्याम्बर, अनि यो ड्युरेसन पनि राख्दिउँ, ड्युरेसन। यति चारवटा कुरा चाहिँ सँगै आउँछ। अहिले चाहिँ हामी पिचको बारेमा मात्रै हेर्नेछौँ। पिच भनेको चाहिँ साउन्ड कति हाई अथवा कति लो छ त्यसलाई चाहिँ हामीले पिच भन्छौँ। जब तपाईँले पिच प्रयोग गर्नुहुन्छ तपाईँले चाहिँ हाई लो भन्ने शब्दलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोस्। साउन्ड कति हाई अथवा कति लो छ भनेर तपाईँले भन्नुभयो भने चाहिँ त्यसलाई चाहिँ साउन्डको पिच भन्छ। जस्तै मसँग गिटार छ, अनि यो गिटारको तपाईँले साउन्ड सुनिराख्नु भएको छ। अब यो फर्स्ट स्ट्रिङको गिटारको साउन्डको पिच चाहिँ अलिकति हाई छ र लास्ट स्ट्रिङको चाहिँ लो छ। पिच भनेको चाहिँ साउन्ड कति हाई अथवा कति लो, यो अलिकतिको यो भोक्रो अलि लो छ। त्यसरी चाहिँ तपाईँले पिच भनेको चाहिँ साउन्डको हाइनेस अर लोनेस भनेर बुझ्नु। साउन्ड कति माथि अथवा कति तल छ, कति हाई अथवा कति तल छ, त्यसलाई चाहिँ पिच भन्छौँ हामीले। अनि यो एकदम बढी प्रयोग हुन्छ म्युजिकमा। हाई लो भनेर सम्झिनुहोस् चाहिँ एकदम सजिलोको लागि चाहिँ पिच। म अब कराउँदाखेरि नि मेरो साउन्डको पिचहरू कहिले हाई कहिले लो हुने भइरहेको छ। अब तपाईँले पछि गएर चाहिँ अब यो पिच कसरी हाई कसरी लो हुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई पछि सिकाउनेछौँ। फ्रिक्वेन्सीहरूको बारेमा तपाईँहरूले बुझ्नुपर्छ, अनि त्यसको लागि चाहिँ अलिकति बढी अध्ययन गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ बेसिकल्ली पिच भनेको साउन्ड कति हाई कति लो त्यसलाई चाहिँ हामीले पिच भन्छौँ। अनि त्यसपछि यो ड्युरेसन भन्ने हुन्छ, कुनै पनि साउन्डको ड्युरेसन अथवा टाइम भ्यालु नि भन्छ। ड्युरेसन भनेको चाहिँ एउटा साउन्डले चाहिँ कति समय लिन्छ त त्यसलाई चाहिँ हामीले साउन्डको ड्युरेसन भन्छौँ। जस्तै मैले बोलिरहेको छु गऱ्यो भने अलि भन्ने चाहिँ अहिले चाहिँ लामो भइरहेको छ, भन्ने चाहिँ अलिक छोटो भइरहेको छ। जब म बोल्छु जब साउन्ड निस्किन्छ त्यहाँ चाहिँ ड्युरेसन भन्ने चाहिँ आउँछ। तपाईँले चाहिँ फेरि ड्युरेसन चाहिँ हुने पिच चाहिँ नहुने नि हुँदैन, पिच हुने तर साउन्डको ड्युरेसन नहुने हुँदैन। यो चारवटा चाहिँ सँगै आउँछ। जब साउन्ड निस्किन्छ तब यो पिच, ड्युरेसन, टिम्बर र यो एम्प्लिट्युड चाहिँ सँगै आउने काम गर्छ। ड्युरेसन भनेको चाहिँ साउन्डले लिने समय। जस्तै मैले 1 सेकेन्डसम्म लियो भने मेरो यो साउन्डको ड्युरेसन चाहिँ 1 सेकेन्ड हुन्छ। एकदम सजिलो है। पिच भनेको हाई र लो, ड्युरेसन भनेको चाहिँ कति समयसम्म बजे त त्यो साउन्ड, त्यसलाई चाहिँ साउन्डको ड्युरेसन भन्छ। अब चाहिँ नोट बुझ्नलाई अलिकति सजिलो हुन्छ। नोट भनेको चाहिँ तपाईँले बाजाले कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट भनौँ न, हामीसँग गिटार अथवा पियानो अथवा भायोलिन जे पनि छ, कुनै पनि साधारण भाषामा भन्नु पऱ्यो भने चाहिँ नोट भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँ एउटा कुनै बाजाले निकालेको एउटा सिङ्गल साउन्डलाई चाहिँ हामीले नोट भन्छौँ। जस्तै गिटारमा हामीसँग छ, अब तपाईँले एउटा साउन्ड सुनिराख्नु भएको छ, त्यसपछि यो सबैलाई चाहिँ के भन्छौँ हामीले नोट भन्छौँ। सिङ्गल साउन्ड आयो भने त्यसलाई चाहिँ हामीले नोट भन्छौँ। अनि पछि गएर म्युजिकल नोटेसनमा जब हामीले नोटेसन पढ्छौँ, म्युजिकल नोटेसनमा चाहिँ नोट भनेको चाहिँ एउटा सिम्बल भनेर हामीले पढ्छौँ। पछि चाहिँ सिम्बल हो, यस्तो सिम्बल जसले चाहिँ पिच र ड्युरेसन बताउने काम गर्छ। त्यसरी चाहिँ हामीले नोटको डेफिनेसन चाहिँ पछि म्युजिक नोटेसनमा गएर चाहिँ यस्तो एउटा सिम्बल जसले चाहिँ हामीलाई साउन्ड कति तिखो र साउन्ड कति बेरसम्म बस्ने, त्यो तिखाइ चाहिँ कति बेरसम्म बस्ने भनेर दुईवटा कुरा बताउने एउटा साङ्गीतिक चिन्ह, एउटा म्युजिकल सिम्बललाई चाहिँ नोट भन्छौँ भनेर हामीले त्यति बेला चाहिँ अब कति बेला चाहिँ हाई भन्ने, कति बेला लो भन्ने, कति बेला चाहिँ कति ड्युरेसन ल्याएको भन्ने कुरा चाहिँ त्यो पछि नै आउँछ। अहिलेको लागि चाहिँ नोट भनेको एउटा सिङ्गल साउन्ड, कुनै पनि बाजाले निकालेको सिङ्गल साउन्डलाई चाहिँ हामीले नोट भन्छौँ। म्युजिक नोटेसनमा चाहिँ नोट चाहिँ एउटा चिन्ह हो जसले हामीलाई पिच र ड्युरेसन बताउने काम गर्छ। साउन्डको पिच र
साउन्डको ड्युरेसन बताउने काम गर्छ भनेर हामीले पछि पढ्नेछौँ। अब हामी अर्को तर्फ हामी जानेछौँ। अब हामी बिटतर्फ जानेछौँ। यो बिट चाहिँ एकदम प्राय मैले देखेकोमा चाहिँ प्रायले बुझाइ अलि अर्कै तरिकाले बुझेको हुन्छ बिटलाई चाहिँ, अनि अलि मिसकन्सेप्सन भनौँ न। हाम्रो मैले जति पनि स्टुडेन्टहरू आउँछ उहाँहरूलाई सुरुमा बिट भनेको के बुझेछ भन्दाखेरि उहाँले चाहिँ अर्कै तरिकाले जवाब दिने भएको कारणले गर्दाखेरि बिट भनेको चाहिँ अब बिटको ओरिजिनल मिनिङ चाहिँ के हो भन्दाखेरि इट इज अ बेसिक युनिट अफ टाइम इन म्युजिक हुन्छ क्या। बेसिक युनिट अफ टाइम इन म्युजिक, नेपालीमा भन्नुपर्दा समय। अब बेसिक युनिट अफ टाइम इन म्युजिक, समयको एउटा सबभन्दा सानो एकाइलाई चाहिँ हामीले म्युजिकमा चाहिँ बिट भन्छौँ। जस्तै बाहिर कुरा गर्दाखेरि हामीले समयको सबभन्दा सानो एकाइ भनेको सेकेन्ड, त्यसपछि अलि ठुलो भनेको मिनेट, त्यसपछि आवर, त्यसरी यो टाइमको जति पनि युनिटहरू छ त्यस्तै खालको म्युजिकमा त्यस्तै खालको युनिट सानो सानो एकाइलाई चाहिँ हामीले बिट भन्छौँ। जस्तै अब इक्जाम्पलको लागि यो बिट चाहिँ स्टेडी हुन्छ है। स्टेडी भनेको चाहिँ ढिलो चाँडो हुने हुन्न एउटै सुरमा। जस्तै मैले ताली बजाएँ नि, यो जुन तपाईँले टाक टाक यो सुनिरहनु भएको छ यो चाहिँ बिट हो। एक बिट, अब त्यसपछि 2 बिट, 3 बिट, 4 बिट, 5 बिट, यो टक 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 जस्तो बज्छ नि टाक टाक। अनि यो चाहिँ ढिलो चाँडो चाहिँ हुनु भएन। फेरि ढिलो चाँडो भयो भने चाहिँ तपाईँको त्यसलाई चाहिँ बिट भन्दैन। जस्तै कहिले चाँडो, ढिलो, अलि चाँडो, यस्तो खालकोलाई चाहिँ हामीले बिट भन्दैन। बिट चाहिँ तपाईँको रेगुलरली एउटै स्थिति ड्युरेसन चाहिँ इक्वल हुनु पऱ्यो भनौँ न। यसरी गइरहनेलाई चाहिँ यसलाई चाहिँ बिट भन्छ। तर अहिले चाहिँ यो बिट भन्ने वर्डको चाहिँ मिनिङ चाहिँ अलिकति ब्रोड, अलिकति ठुलो ठुलो विभिन्न कुरामा चाहिँ विभिन्न कुरालाई चाहिँ हामीले बिट भनेर पनि बुझ्छौँ। जस्तै एउटा चाहिँ इक्जाम्पल चाहिँ रिदम हो। कुनै पनि रिदम, कुनै पनि ड्रमले अथवा कुनै पनि गिटारले बजाउने रिदमलाई चाहिँ अहिले बिट र रिदम भनेको चाहिँ सिनोनिम्स भनौँ न। एउटै चिज बुझाउनको लागि चाहिँ बिट, रिदमलाई पनि धेरैचोटि चाहिँ बिट भनिराखेको हुन्छ। जस्तै ड्रमले बजाउने टिक टिक टाक टिक टिक टाक टिक टिक टाक, यो चाहिँ वास्तवमा चाहिँ रिदम हो। रिदमको बारेमा हामी अलिक पछि पढ्नेछौँ। त्यही रिदमलाई बुझाउनको लागि चाहिँ बिट भनेर चाहिँ भन्छ। जस्तै गिटारमा हामीले बजाउनु पऱ्यो भने जुन यो रिदम छ अहिले चाहिँ यो रिदमलाई पनि हामीले बिट भन्न सक्छौँ। तर वास्तविक बिटको मिनिङ चाहिँ त्यो अघिनेको सानो एकाइ टाक टाक, जुन हामीले गीत बजाउँदाखेरि ट्यापिङ तपाईँहरूले खुट्टाले गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले बिट भन्छौँ। अब बिटको नि धेरै टाइप्सहरू हुन्छ, हामी त्यो चाहिँ अलिक पछि पढ्नेछौँ। जस्तै अन बिट, अफ बिट, डाउन बिट, अप बिट, त्यसपछि हाइपर बिटहरूदेखि लिएर धेरै थरीको बिटहरू हामीसँग हुन्छ। अहिले चाहिँ हामीले बेसिक मात्रै यो बिटको बारेमा पढेका छौँ। तपाईँले चाहिँ हामीले जब बिट भन्ने युज गर्छौँ, हामीले युज गर्दाखेरि चाहिँ बिटलाई चाहिँ रिदमको मिनिङसँग युज गर्दैनौँ है। हामीले प्रयोग गर्दा चाहिँ हामीले चाहिँ बिट भनेको चाहिँ त्यही बेसिक युनिट अफ टाइम इन म्युजिक, सङ्गीतलाई नाप्नको लागि जुन एउटा सानो एकाइ समयको प्रयोग गर्छौँ त्यसलाई नै हामीले बिट भन्छौँ भनेर चाहिँ हामीले त्यसरी बुझ्छौँ। त्यसरी यो डेफिनेसन चाहिँ हामीले प्रयोग गर्छौँ हाम्रो थ्योरीमा चाहिँ। ओके, अब बिट पछि हाम्रो आउँछ टेम्पी हो, टेम्पो। टेम्पो भनेको चाहिँ के हो भन्दाखेरि एकदम सजिलो छ है। यो चाहिँ म्युजिकको स्पिडलाई चाहिँ हामीले टेम्पो भन्छौँ। जस्तै कुनै सङ्गीत कति फास्ट अथवा कति स्लो, टेम्पो भनेपछि चाहिँ फास्ट र स्लो तपाईँले कुरा गर्नुहोस्। अब पिच भनेको चाहिँ के हो, हाई र लो। त्यसपछि ड्युरेसन भनेपछि चाहिँ कति, हाउ मच भन्ने। त्यसरी चाहिँ तपाईँहरूले एउटा फर्मुला जस्तो बनाउनु भयो चाहिँ एकदम सजिलो हुन्छ तपाईँहरूलाई। टेम्पो चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि जब तपाईँसँग बिट यहाँ मसँग यहाँ एक बिट छ, त्यसपछि 2, 3, 4 यो टक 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 जाँदा जाँदा जुन तपाईँले चाहिँ बिटलाई चाहिँ रिपिट गरिरह्यो भने, यो बिटलाई चाहिँ रिपिट गरिरह्यो भने चाहिँ यो बिटलाई रिपिट गर्दाखेरि जुन एउटा स्पिड बन्छ त्यसलाई चाहिँ हामीले
टेम्पो भन्छौँ। जस्तै मसँग मैले अब एउटा बिट जस्ट बजाउँछु अनि त्यसपछि टेम्पो बनाउँछु ल। जस्तै ट्याक, अहिले चाहिँ बिट मात्रै भइरहेको छ, तपाईँले सुन्न सक्नुहुन्छ। म अलिकति यस्तो गर्नेछु। अब यसलाई बजाइरह्यो भने चाहिँ एउटा टेम्पो हुन्छ। अब टेम्पो भयो। अब यो बिटलाई चाहिँ एकदम फास्ट गऱ्यो भने चाहिँ टेम्पो पनि बढ्छ। जस्तै मैले अहिले चाहिँ बिटलाई फास्ट गरेको भएर अलिकति बढ्यो, अब चाहिँ टेम्पो पनि बढेको भन्छ यस्तोलाई चाहिँ। अब यो गऱ्यो भने चाहिँ स्लो भयो। टेम्पो एकदम सजिलो। एउटा गीतमा गीत कति फास्ट अथवा गीत कति स्लो अथवा म्युजिक कुनै पनि म्युजिक कति फास्ट अथवा कति स्लो भनेर चाहिँ त्यसलाई चाहिँ हामीले टेम्पो भन्छौँ। म मेटिदिने छु, फेरि म तपाईँलाई रिपिट गर्नेछु ताकि अघि पढेको कुराहरू चाहिँ रिभाइज होस्। हामीले पिचको बारेमा हेरौँ, त्यसपछि नोटको बारेमा हेऱ्यौँ, त्यसपछि हामीले ड्युरेसन पनि हेरौँ भनौँ। ड्युरेसन, नोटको ड्युरेसन त खासै लेख्नु पर्दैन। नोटको बारेमा हेरौँ, त्यसपछि हामीले बिटको बारेमा, त्यसपछि टेम्पो, यति चारवटाको बारेमा चाहिँ हेरौँ। पिच भनेको अघि भनिहालेँ हाई र लो भनेर तपाईँले प्रयोग गर्नुहोस्। नोट भनेको चाहिँ एउटा साउन्ड, सिङ्गल साउन्ड, बाजालाई निकाल्ने एउटा सिङ्गल साउन्ड। त्यसपछि बिट भनेको चाहिँ युनिट, बेसिक युनिट अफ टाइम, टाइम समयलाई चाहिँ नाप्नको लागि प्रयोग गरिने सङ्गीतमा त्यस्तो सबैभन्दा सानो एकाइ। टेम्पो भनेको चाहिँ तपाईँले स्पिड भनेर चाहिँ तपाईँले बुझ्नुहोस्। अनि त्यसपछि अब चाहिँ आउँछ यो डाइनामिक अथवा एम्प्लिच्युड भोल्युम पनि भन्ने गर्छ प्रायःले। एम्प्लिच्युड अलिकति साइन्टिफिक तरिकाले चाहिँ एम्प्लिच्युड, म्याग्निच्युड साउन्डको भन्ने गर्छ। म्युजिकली लुज टर्म चाहिँ हामीले डाइनामिक भन्ने युज गर्छौँ। डाइनामिक भनेको चाहिँ कुनै पनि सङ्गीतको भोल्युम कति हाई, कति सफ्ट अथवा कति लाउड छ। लाउड र सफ्ट भन्ने शब्द प्रयोग गर्नुहोस् है, अनि सजिलो हुन्छ तपाईँलाई बुझ्नको लागि। कुनै पनि सङ्गीतको साउन्ड चाहिँ कति लाउड अथवा कतिको सफ्ट छ, त्यसलाई चाहिँ हामीले डाइनामिक भन्छौँ। अनि पछि गएर हामीले डाइनामिकको टाइप्सहरू पनि हामी हेर्नेछौँ। जस्तै मैले गिटार तपाईँको अलिक ठुलो छ, यसको ठुलो भयो। अब डाइनामिक अलिकति लो भएको छ, अलिक सफ्ट भएको छ। डाइनामिक लो भन्ने शब्द होइन। अब अलिकति लाउड, यसरी चाहिँ एउटै गीतमा पनि तपाईँले डिफ्रेन्ट डाइनामिक चाहिँ तपाईँ जब कम्पोजरहरू तपाईँले कुनै पनि गीत सुन्नुहुन्छ एउटै डाइनामिक, एउटै भोल्युम चाहिँ कसैले पनि हालेको हुँदैन। अब कोरस पार्टमा अलिकति लाउड भएर म्युजिक गएको हुन्छ, त्यसपछि अलिकति सफ्ट हुने पार्टहरू हुन्छ। अनि यसरी चाहिँ एउटा म्युजिकमा चाहिँ अब डाइनामिक चाहिँ खेलाएको हुन्छ। अनि टेम्पो पनि कोही गीत, प्रायः गरी टेम्पो चाहिँ गीतको टेम्पो चाहिँ एउटै खालको हुन्छ, तर कोहीले चाहिँ टेम्पोलाई अलिक कहिले घटाउने कहिले बढाउने काम पनि गरिराखेको हुन्छ। अनि यसरी चाहिँ यो चिजहरू मिलेर चाहिँ सङ्गीत बनेको हुन्छ। हामीले पिच, नोट, अनि त्यसपछि बिट, टेम्पो, डाइनामिकको बारेमा हेरौँ। अब हामीसँग एउटा लास्ट छ, त्यो चाहिँ आजको लागि लास्ट हुने चाहिँ यो चाहिँ ट्याम्बरको बारेमा। ट्याम्बर चाहिँ अलिकति बुझ्न अलिक कम्प्लेक्स छ, यसलाई बुझाउन पनि एकदम कम्प्लेक्स नै छ। अनि यसको एक्ज्याक्ट डेफिनेसन पनि भेट्न एकदम गाह्रो छ। यो ट्याम्बर भन्ने शब्द चाहिँ अघि नै मैले भनेको थिएँ सुरुमा तपाईँहरूको जब कुनै पनि साउन्ड निस्किन्छ, साउन्डको चाहिँ एउटा पिच हुन्छ, त्यसपछि ड्युरेसन कति लामो भन्ने कुरा, कति हाई भन्ने कुरा, त्यसपछि त्यसको एउटा भोल्युम भनौँ न, एउटा एम्प्लिच्युड कति ठुलो भन्ने त्यो साउन्ड। अनि अर्को चाहिँ ट्याम्बर हुन्छ भनेको चाहिँ। ट्याम्बर भनेको के हो भन्दाखेरि यसलाई चाहिँ साउन्डको क्वालिटी भन्छौँ क्या हामीले। टोन कलर पनि भन्छ, प्रायःले यसको नाम टोन कलर भनेर पनि भन्छ। अनि कोहीले चाहिँ ट्याम्बर, अब तपाईँले कसरी प्रोनाउन्स गर्नुहुन्छ। यो चाहिँ साउन्डको क्वालिटीलाई चाहिँ हामीले ट्याम्बर भन्छौँ। जस्तै यो भनेको चाहिँ हातको यो छाप जस्तै हो क्या।
हरेक पर्सनको हरेक मान्छेको जसरी एउटा औँला छाप हुँदैन त्यसै गरी बाजाहरूको साउन्ड पनि तपाईँहरूको एउटै हुँदैन। जसरी यसलाई चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि ट्याम्बर भनेको चाहिँ साउन्डको यस्तो क्वालिटी हो, साउन्डमा हुने यस्तो गुण हो जुन गुणको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा बाजाको साउन्ड र अर्को बाजाको साउन्ड चाहिँ छुट्याउन सक्छौँ। जस्तै बिरालो कराएको र तपाईँहरूले के हो मुसा कराएको छुट्याउन सक्नुहुन्छ नि, त्यो छुट्याउन सक्नुको कारण चाहिँ बिरालोको ट्याम्बर चाहिँ छुट्टै हुन्छ, त्यसपछि मुसाको ट्याम्बर छुट्टै हुन्छ। मेरो भोइस र तपाईँको भोइस मिल्दैन, किन भन्दाखेरि मेरो भोइसको टिम्बर अथवा ट्याम्बर चाहिँ तपाईँको भन्दा चाहिँ फरक छ, त्यो कारणले गर्दाखेरि चाहिँ फरक छ। यदि सबै बाजाको ट्याम्बर चाहिँ एउटै हुने भएको भए चाहिँ सङ्गीतमा भेरिएसन भन्ने कुरा नै आउँथेन। यो चाहिँ कस्तो भन्दाखेरि बगैँचामा एउटै खालको मात्रै पहेँलो मात्रै फुल भए भए राम्रो देखिँदैन नि, त्यस्तै गरी सङ्गीतमा नै एउटा यदि ट्याम्पर चाहिँ सबै बाजाको एउटै हुने हो भने चाहिँ तपाईँले गिटार बजाएको र पियानो बजाएको तपाईँले छुट्याउन सक्नुहुन्थेन। अनि तपाईँले ड्रम अनि तपाईँले त्यो भायोलिन बजाएको र तपाईँले बाँसुरी बजाएको साउन्ड तपाईँले छुट्याउन सक्नुहुन्थेन। त्यही कारणले गर्दाखेरि ट्याम्बर चाहिँ एकदम इम्पोर्टेन्ट छ। पछि गएर चाहिँ हामीले यो एउटा च्याप्टर चाहिँ ट्याम्बरको बारेमा मात्रै हुन्छ, कसरी चाहिँ यो बाजाको साउन्ड चाहिँ फरक भयो त, गिटारको साउन्ड पियानोसँग मिल्दैन, पियानोको साउन्ड फेरि गिटारसँग मिल्दैन, कसरी चाहिँ यस्तो फरक भयो त साउन्ड। त्यसको लागि चाहिँ तपाईँले ट्याम्बर पढ्नुपर्छ। त्यसको लागि चाहिँ साउन्डको अलिक बढी फिजिक्सहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामी यो ट्याम्बरको चाहिँ पछि गएर छुट्टै हामी च्याप्टर पनि हेर्नेछौँ। अहिलेको लागि चाहिँ तपाईँले ट्याम्बर भनेको चाहिँ एउटा क्वालिटी, जुन क्वालिटीको कारणले गर्दाखेरि हामीले एउटा साउन्ड अर्को साउन्डसँग छुट्याउन सक्छौँ भनेको साउन्डको सोर्स चाहिँ हामीले छुट्याउन सक्छौँ भन्ने कुरालाई चाहिँ तपाईँले ट्याम्बर भनेर बुझ्नु होला। यो चाहिँ हाम्रो लेसन 1 थियो अनि एकदम फन्डामेन्टल्स कुराहरू हामीले सिकेका छौँ। म मेटिदिनेछु, हामीले सिकेको कुरा सबै म लेखिदिनेछु अनि हामी आजको क्लास यहीँ बन्द गर्नेछौँ र अर्को दिनमा हामी अर्को नेक्स्ट लेसन ल्याउनेछौँ। पिचको बारेमा हामीले सिक्यौँ, बिटको बारेमा हामीले सिक्यौँ, नोटको बारेमा, यहाँ नोट सिरियल्ली म लेख्छु, नोट बिट, त्यसपछि हामीले सिक्यौँ टेम्पो, डाइनामिक र ट्याम्बर अथवा टिम्बर। यति 1 2 3 4 5 6वटाको बारेमा हामीले सिक्यौँ। साथमा हामीले ड्युरेसन पनि यहाँ सिकेको थियो नोटमा चाहिँ। अब हामीसँग टेक्स्चर छ, हामी टेक्स्चर चाहिँ अलिकति पछाडि यसलाई चाहिँ हामीले फन्डामेन्टल एलिमेन्ट्स अफ म्युजिक अथवा फन्डामेन्टल कम्पोनेन्ट्स अफ म्युजिक अथवा बेसिक एलिमेन्ट अफ म्युजिक भने पनि एउटै हो। यो चाहिँ बेसिक एलिमेन्ट हो। पछि चाहिँ हामी तपाईँहरूलाई आउँदो दिनमा चाहिँ हामी अब यो स्ट्रक्चरल एलिमेन्टको बारेमा हामी सिकाउनेछ र थोरै हामी नोटेसनबाट हामी जानेछौँ र पिचको टाइप्सहरू हामी जस्तै सिडी भनेर तपाईँले सुन्नुहुन्छ नोटको टाइप्सहरू, त्यो नोट के हो भन्ने कुराहरू चाहिँ हामी अर्को क्लासमा हामी सिक्नेछौँ। थ्याङ्क यू।